आजको भिडियोमा हामी म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको केही प्रब्लमहरु सल्भ गर्ने छौं। सो यो प्रब्लमहरु सल्भ गर्नुभन्दा पहिला थेभनिन्स थ्योरमको भिडियो हेरेर आउन सजेस्ट गर्छु र म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको पनि भिडियो हेर्यो भने यो प्रब्लम चाहिँ सजिलो हुनेछ र त्यसको कन्सेप्ट अलरेडी छ भने त भिडियो हेरिराख्न जरुरी पनि भएन। सो सबभन्दा पहिला क्वेशन नम्बर 1 को चाहिँ सर्किट बनाऊ र यसको क्वेशन पनि लेखौं है त। ओके, हामीले क्वेशन नम्बर 1 को क्वेशन पनि लेखिसकेका छौं र सर्किट पनि बनाइसकेका छौं र यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने हामीलाई निकाल्न भनेको के छ त रेसिस्टेन्स आरएल निकाल्न भनेछ र यो चाहिँ म्याक्सिमम पावर थ्योरमको यो भन्दा अगाडिको भिडियो र थेभनिन्स थ्योरमको भिडियो हेरेर आएको छ भने के बुझिन्छ भने आरएल भनेकै के हो भन्दाखेरि आरआई हो र यो लोड रेसिस्टेन्स भयो, आरआई भनेको इन्टरनल रेसिस्टेन्स भयो र त्यो इक्वल्स टु के हुन्छ त आरटीएच हुन्छ। त्यसैले हामीले आरएल भनेको के रहेछ त आरटीएच निकाल्नु पर्ने रहेछ त्यो थेभनिन्स थ्योरम अनुसार हेर्ने भने चाहिँ। र अर्को चाहिँ हामीलाई क्याल्कुलेट म्याक्सिमम पावर भनेको छ। म्याक्सिमम पावरको फर्मुला चाहिँ हामीले के डिराइभ गरेका थियौं त पी म्याक्स भनेको चाहिँ v²TH/4RTH थियो। सो यसको लागि हामीले चाहिँ अब VTH निकाल्छौं, RTH निकाल्छौं, त्यसपछि म्याक्सिमम पावर त निस्किन्छ नै। सो त्यसको लागि अब VTH निकाल्नको लागि के गर्नु पर्यो त VTH निकाल्नको लागि RL को एक रसमा हामीले ओपन सर्किट गर्छौं र त्यहाँनेर के गर्छौं VTH फाइन्डिङ गर्छौं। सो यहाँनेर ओपन सर्किट भयो, यो चाहिँ हाम्रो कति दिएको छ 10 भोल्ट दिएको छ र यो चाहिँ 2 ओम दिएको छ है त। सो यो चाहिँ 2 ओम भयो, यो 6 भोल्ट छ, यो 2 ओम र 3 भोल्ट भयो र यहाँनेर हामीले VTH फाइन्डिङ गर्छौं। अब VTH फाइन्डिङ गर्नको लागि चाहिँ हामीले यसमा हेर्ने भने चाहिँ यो अब ओपन सर्किट भइसकेपछि त्यसलाई लूप भन्न त मिलेन, तर पनि मैले अहिलेलाई लूप भने। सो यसमा चाहिँ के गर्छौं भने यो लूपमा चाहिँ मैले जुन बनाए नि यहाँनेर चाहिँ हामीले KVL लाउँछौं र KVL लाउँदाखेरि यो पोजिटिभ अथवा यो नेगेटिभ, जुन चाहिँ पोजिटिभ ले पनि हुन्छ जुन नेगेटिभ ले पनि हुन्छ त्यसले फरक पर्दैन, तर त्यसले चाहिँ केही कुरा चाहिँ अलिकति यहाँनेर एउटा सेन्स आउँछ, त्यो अहिले डिस्कस गरौँला। सो अब यो जुन AB ब्रान्च छ यसलाई मैले AB ब्रान्च भने AB ब्रान्चमा अब यतापट्टिलाई हामीले मेस भन्न नमिले तापनि मैले अहिलेलाई चाहिँ यसलाई मेस 2 भने, यसलाई चाहिँ मैले मेस 1 भने। सो AB ब्रान्चमा के हुन्छ त भन्दाखेरि मेस एनालाइसिसमा हेर्ने हो भने चाहिँ कमन ब्रान्च छ भने दुईटै मेसको करेन्ट फ्लो हुन्छ भनेर भनेका थियौं। सो अब यतापट्टि हामीले मेस 2 मा हेर्ने हो भने चाहिँ मेस 2 चाहिँ हामीले के गरेछौं यहाँ ओपन सर्किटेड छ। सो ओपन सर्किटेड छ भने AB ब्रान्चमा मेस 2 को करेन्ट फ्लो हुँदैन, मेस 1 को करेन्ट चाहिँ फ्लो हुन्छ। सो करेन्ट फ्लो हुनलाई के हुनुपर्छ सर्किट कम्प्लिट हुनुपर्छ। सो यो AB ब्रान्च चाहिँ मेस 1 तिर मात्रै सर्किट कम्प्लिट छ र यो साइड तिर चाहिँ मेस कम्प्लिट नभएको कारणले गर्दाखेरि यतापट्टिको करेन्ट चाहिँ फ्लो हुँदैन। सो AB ब्रान्चमा हामीले के भयो त मेस 1 को करेन्ट मात्रै फ्लो हुने भयो। सो स्टेप 1 मा हामीले के बनाउ त भन्दाखेरि फाइन्डिङ VTH फाइन्डिङ गर्नको लागि पहिला त हामीलाई AB ब्रान्चको करेन्ट चाहियो। फाइन्डिङ VTH त्यसमा हामीले के गर्छौं त मैले यो क्लकवाइज लिए, यहाँ करेन्ट I छ। सो करेन्ट I भइसकेपछि अब यहाँ मैले KVL लाए। KVL लाउँदाखेरि के हुन्छ त KVL लाउँदाखेरि यो फ्रम लोअर टु हायर 3 माइनस यो चाहिँ 2i भयो, यसमा पनि के भयो -2i, अझै यो पनि छ यहाँनेर चाहिँ यो -6 = 0 भयो। सो यहाँबाट चाहिँ हामीले यसलाई क्याल्कुलेट गरे भने I = के आउँछ भने -0.75 एम्पियर आउँछ है त। अब एउटा कुरा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने अब करेन्ट को डाइरेक्सन हेर्ने हो भने हामीले क्लकवाइज लिँदाखेरि हामीले त के भनेको थियौ त क्लकवाइज लिनु भनेको चाहिँ करेन्ट कसरी फ्लो भइराछ डाउनवर्ड फ्लो भइराछ भनेर भन्दाखेरि हाम्रो रिजल्ट चाहिँ के आयो त नेगेटिभ आयो। नेगेटिभ आयो भन्नुको अर्थ इनफ्याक्ट करेन्ट डाउनवर्ड होइन, करेन्ट त के रहेछ त अपवर्ड चाहिँ फ्लो भइराको रहेछ भन्ने कुरा बुझियो। सो यसलाई मैले करेक्ट गरे, करेक्ट गर्दाखेरि के देखिन्छ त करेक्ट गर्दाखेरि अब मैले यसलाई चाहिँ यो डाउनवर्डको ठाउँमा यसलाई मैले ठ्याक्कै रिभर्स गरेर अपवर्ड चाहिँ फ्लो भइराको छ भन्ने कुरा यो बुझ्नु पर्यो, यो डाइरेक्सनमा चाहिँ ख्याल गर्नुपर्छ। अब त्यसै गरी राइटिङ VTH इक्वेसन। अब हामीले VTH निकाल्नको लागि अब हुन त यसलाई मेस 2 भन्न मिलेन किनकि यहाँ ओपन सर्किट गरेका छौं, सर्किट कम्प्लिट छैन। सो राइटिङ VTH इक्वेसनको लागि हेरौं है त। सो यहाँनेर हेरौं, यहाँ मैले यो क्लकवाइज बनाइराको छु। क्लकवाइज बनाइराको छु भने फ्रम लोअर पोटेन्शियल टु हायर पोटेन्शियल, लोअर पोटेन्शियल टु हायर पोटेन्शियल छ भने के हुने भयो त यो भनेको चाहिँ 6 हुने भयो, प्लस हुने भयो। र यो डाइरेक्सन हेरौं, यो डाइरेक्सन भनेको चाहिँ अपवर्डै छ र यतापट्टिको डाइरेक्सन पनि के छ त यो डाउनवर्ड गइराको थियो। करेक्टेड भ्यालु चाहिँ के हुने भयो त I = 0.75 एम्पियर भयो। सो यो पनि अपवर्डै छ, दुईटै अपवर्ड भएको केसमा मैले किर्कहोफ्स भोल्टेज ल को साइन कन्भेन्सनको भिडियो बनाएको छु। अब एकैचोटी यहाँ जम्प गरेको हो भने चाहिँ त्यो भिडियो पनि हेरेर आउन सजेस्ट गर्छु, त्यो कुरा क्लियर हुन्छ। दुईटै सेम डाइरेक्सनमा छ भने त्यस्तो केसमा हामीले के गर्छौं त त्यस्तो केसमा चाहिँ यहाँनेर नेगेटिभ साइन आउँछ, त्यो भनेको 2i हुने भयो यहाँनेर चाहिँ है। सो अब अर्को चाहिँ यहाँनेर के छ भने फ्रम यो पोजिटिभ positive लिए यो negative लिए जुन negative लिए पनि फरक पर्दैन मैले यतापट्टिको साइडलाई positive लिए यतापट्टिको साइडलाई negative लिए सो अब यो हेर्ने भने from higher potential to lower potential देख्यो यो एरो अनुसार हेरौं त higher potential to lower potential छ भने त्यनेर के आउँछ negative sign आउँछ त्यो भनेको VTH हुने भयो र यहाँ पनि हेरौं त यो भनेको 10 volt पनि higher to lower छ सो यो चाहिँ के भयो त -10 = 0 भयो अब यहाँबाट हामीले चाहिँ 6 राखौं -2 into के भयो त 0.75 भयो है 0.75 भयो र यो चाहिँ -VTH -10 = 0 भयो एला हामीले क्याल्कुलेट गर्यो भने कति आउँछ त भन्दाखेरि VTH एला क्याल्कुलेट गरे हेरौं क्याल्कुलेट गर्दाखेरि VTH भनेको चाहिँ यहाँ नेर हेरौं है त VTH भनेको हाम्रो कति आउँछ -5.5 भोल्ट आउँछ सो अब ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ नेर छ के अब हामीले के गरेका छौं भने यो चाहिँ पोजिटिभ लिया छौं यो नेगेटिभ लिदाखेरि हाम्रो VTH के आयो त -5.5 भोल्ट आयो त्यो उनाले के भन्न सकिन्छ भने वास्तवमा यो चाहिँ के देखियो भन्दाखेरि यो पोजिटिभ होइन यो चाहिँ पोजिटिभ रहेछ भन्ने कुरा बुझियो है त सो अब हामीले के भन्छ भने यो पोजिटिभ भयो यो चाहिँ नेगेटिभ भयो किनकि हामीले एला पोजिटिभ मान्दाखेरि के आयो भ्यालु नेगेटिभ आयो सो एला चाहिँ हामीले साइन चाहिँ रिभर्स गर्दियो भने यस्तो चाहिँ देखियो सो अब मैले यहाँ नेर चाहिँ यो C र D भने चाहिँ के भन्न सक्छु भने टर्मिनल यो भनेको चाहिँ टर्मिनल के भयो त D टर्मिनल D इज पोजिटिभ विथ रेस्पेक्ट टु के भयो त C भयो है त अब त्यसैगरी अब हामी स्टेप 2 मा के गर्छौं त फाइन्डिङ आरटीएच गर्छौं है त आरटीएच फाइन्डिङ गर्नलाई हामीले के गरेका थियौ आरटीएच फाइन्डिङ गर्नको लागि भोल्टेज सोर्सलाई चाहिँ हामीले सर्ट सर्किट गर्नुपर्ने हुन्छ सो यस्तो किसिमको सर्किट बन्यो यहाँ नेर यहाँ सर्ट सर्किट गर्दियौ हामीले र यहाँ नेर पनि सर्ट सर्किट गर्दियौ र यहाँ नेर हामीले आरटीएच फाइन्डिङ गर्दै छौं है त यहाँ पनि सर्ट सर्किटै भयो सो यहाँ नेर यो 2 ओम छ सो आरटीएच भयो अब यहाँ नेर हेर्ने भन्छ अब यहाँ यो त यहाँबाट यसरी हामीले करेन्ट गइराछ भन्ने कुरा एज्युम गर्न सक्छौं के सो यो र यो डिवाइड भइराको छ सो के हुने भयो त यो 2 ओम छ यो 2 ओम छ यो 2 ओम र यो 2 ओम चाहिँ के छ भने यो दुईटा चाहिँ प्यारलल कम्बिनेसनमा छ र अर्को यो 2 ओम चाहिँ के छ त यो दुईटाको प्यारलल कम्बिनेसनसँग यो 2 ओम भनेको चाहिँ सिरिज कम्बिनेसनमा छ सो आरटीएच भनेको के भयो 2 + 2 हुने भयो एला हामीले चाहिँ सल्भ गरे भने कति आउने भयो त भन्दाखेरि 3 ओम आयो जुन चाहिँ हाम्रो के हो त भन्दाखेरि फाइन्ड द भ्यालु अफ रेजिस्टेन्स RL भनेको छ नि त यहाँ हामीले के भन्यौ RL = RI = RTH भनेको छौं यो नै के हो त भन्दाखेरि RL हो र अझ हामीलाई अर्को पनि के निकाल्न भनेको छ भने म्याक्सिमम पावर निकाल्न भनेको छ म्याक्सिमम पावरको फर्मुला के भयो त मैले यहाँ लेखिसकेको छु V²TH/4RTH V² भनेको हामीले कति निकाल्यौ 5.5 अब नेगेटिभै राख्नु जरुरी भएन किनकि टर्मिनल D इज पोजिटिभ विथ रेस्पेक्ट टु C भनेको छ त्यो उनाले चाहिँ एला हामीले 5.5² / 4 * के भयो त 3 छ सो एलाई हामीले क्याल्कुलेट गरे भने यसबाट आउने आन्सर फाइनल आन्सर भनेको चाहिँ 2.52 वाट्स हुने भयो यो नै हाम्रो के भयो त क्वेशन नम्बर 1 को चाहिँ रिक्वायर्ड आन्सर भयो यो पी म्याक्स भनेको 2.52 वाट्स र आरएल भनेको कति भयो त 3 ओम यही नै रिक्वायर्ड आन्सर छ अब यसपछि हामी क्वेशन नम्बर 2 मा जान्छौं है त सो क्वेशन नम्बर 2 को लागि पनि पहिला हामी सर्किट बनाउँछौं अथवा त्यसको क्वेशन पनि लेख्छौं त्यसपछि हामी के गर्छौं त त्यसलाई सल्भ गर्छौं ओके क्वेशन नम्बर 2 को लागि सर्किट र क्वेशन चाहिँ लेखौं है त ओके क्वेशन नम्बर 2 को सर्किट पनि बनाइसकेका छौं र यसको चाहिँ हामीले क्वेशन पनि लेखिसकेका छौं हामीलाई चाहिँ के भनेको छ त फाइन्ड द भ्यालु अफ आरएल अघिको जस्तै क्वेशन भयो यो आरएल निकाल्नु पर्ने छ र अर्को चाहिँ क्याल्कुलेट म्याक्सिमम पावर भनेको छ सो यसको लागि हामीलाई म्याक्सिमम पावरको लागि VTH पनि चाहिन्छ आरटीएच पनि चाहिन्छ त्यो उनाले सबभन्दा पहिला हामी के गर्छौं यसमा VTH निकाल्छौं VTH निकाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ RL लाई चाहिँ ओपन सर्किट गर्नुपर्ने हुन्छ र त्यसको एक्रसमा हामीले के गर्छौं त VTH फाइन्डिङ गर्छौं सो यो भनेको चाहिँ सिम्पली के बुझिन्छ भने मैले यहाँ धेरै डिस्क्राइब गरिरहेको छैन किनभने थेभनिन्स थ्योरममा पनि हामीले यही कुरा रिपिट गरेका थियौं सो सिम्पली थेभनिन्स थ्योरमको प्रब्लम पनि हेरेर आउन सकिन्छ खाली के चाहिँ हुन्छ भने त्यहाँ र यहाँ एउटा कुरा फरक के देखिन्छ भने त्यहाँ हामीले लोड करेन्ट निकाल्थ्यौं यहाँ चाहिँ हामीले पी म्याक्स निकाल्छौं सो फाइनली प्रोसेस एउटै हुन्छ है सो त्यहाँको प्रब्लमहरु यहाँ हामीले धेरै प्रब्लम गर्दैनौं एउटै कुरा भयो सो यो भनेको VRTH र VTH र RTH निकाल्ने प्रोसेस एउटै भएउनाले चाहिँ धेरै प्रब्लम नगर्ने छौं यहाँ चाहिँ सो यो चाहिँ के भयो त VTH यहाँ हामीले क्रसमा निकाल्दै छौं अब यो भनेको 10 ओम छ यो भनेको 2 ओम छ यो भनेको 5 ओम छ यो चाहिँ के छ 3 ओम छ अब VTH भनेकै के हो भने यो 3 ओम को एक्रसमा ड्रप भएको पोटेन्शियल हो सो 3 ओम को एक्रसमा ड्रप भएको पोटेन्शियलको लागि हामीले के निकाल्न सक्छौं त भने V equals to ohms law बाट IR गर्न सक्छौं. सो R भनेको त 3 नै छ. त्यो उनाले यो ब्रान्चमा AB ब्रान्चमा हामीले करेन्ट निकाल्नु पर्यो. AB ब्रान्चमा फ्लो हुने करेन्ट भनेको चाहिँ यो यदि मेष 1 हो भने यो चाहिँ मैले मेष 2 भने है त. सो मेष 1 को लागि I1 करेन्ट भयो, मेष 2 को लागि I2 करेन्ट भयो. सो AB ब्रान्चमा फ्लो हुने करेन्ट भनेको I2 करेन्ट हो र यो यतापट्टि चाहिँ सर्किट के छ त भन्दाखेरि ओपन गरेछ. सो यतापट्टिको करेन्ट चाहिँ AB ब्रान्चमा फ्लो हुँदैन. सो इन फ्याक्ट तिम्रो 3 ओम रेजिस्टरमा फ्लो हुने करेन्ट भनेको I2 मात्रै हो. सो हामीले I2 निकाल्यो भने सिम्पली यो निकाल्न सक्छौं. सो स्टेप 1 मा त्यही नै हुन्छ कुरा चाहिँ. यसमा हामीले फाइन्डिङ VTH बनाऊ है त. फाइन्डिङ VTH को लागि चाहिँ त्यही हो 3 ओम के क्रसमा चाहिँ हामीले पोटेन्शियल ड्रप निकाल्छौं. त्यसको लागि I2 निकाल्नु पर्यो. I2 निकाल्नको लागि त पहिला हामी के गर्छौं, I1 चाहिँ फाइन्डिङ गर्छौं. मेष 1 मा हेरौं त I1 भनेको के छ. I1 equals to 50 एम्पियर हामीलाई सोर्स करेन्टै दिया छ भने धेरै यसमा चाहिँ हामीले गरिराख्नु जरुरी भएन. सो अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ ख्याल गर्नुपर्छ है त. यो हामीले मेष एनालाइसिस को भिडियो में मजाले एक्सप्लेन गरिसकेका छ. त्यसैले मैले यसलाई अलिकति फास्ट नै गर्न खोजिरहेको छु. सो यो मेष एनालाइसिस को कुराहरु चाहिँ कन्फ्युजन छ भने मेष एनालाइसिस को भिडियो पनि हेरेर आऊ, सजिलो हुन्छ, बुझिन्छ यो कुराहरु. सो अब यो दुईटै सेम डाइरेक्सनमा छ. यो डाइरेक्सन पनि अपवर्ड छ, हामीले बनाएको करेन्टको डाइरेक्सन पनि सेम डाइरेक्सनमा छ भने यो चाहिँ के हुन्छ, पोजिटिभ साइन आउँछ. सो I1 भनेको 50 एम्पियर भयो. सो मेष 2 मा हामीले अब के गर्छौं त, KVL लाउँछौं. KVL लाउनको लागि 5 ओम बाट हेरौं. अब 5 ओम बाट हेर्ने भने -5 हुन्छ, पोटेन्शियल ड्रपै हुन्छ भनेथे मैले. र यो चाहिँ के छ, कमन ब्रान्च छ. यो मेष 1 र मेष 2 को लागि कमन ब्रान्च छ. सो मेष 2 सल्भ गर्दै छौं भने मेष 2 करेन्ट ग्रेटर मान्नु पर्ने हुन्छ किनकि यो अपोजिट डाइरेक्सनमा छ. यो कुराहरु त धेरै एक्सप्लेन गरिसकेका छ है. अगाडीको मेष एनालाइसिस को प्रब्लमहरुमा मजाले एक्सप्लेन गरिसकेका छ. केही कन्फ्युजन हुन्छ भने यहाँ केही कन्फ्युजन फास्ट भन्दाखेरि कन्फ्युजन हुन्छ भने फेरि मेष एनालाइसिस को भिडियो हेरौं, त्यसपछि सबै कुराहरु क्लियर हुन्छ. मेष एनालाइसिस बुझ्या छ भने यी कुराहरु क्लियर हुन्छ. सो अगाडीकोलाई फलो गर्दै आइराछ भने त गाह्रो कुरा छैन है त. सो यो के हुने भयो त, I2 - I1. मेष 2 गर्दै छ भने I2 करेन्टलाई चाहिँ ग्रेटर मान्छौं. सो -2 के हुने भयो त, यो चाहिँ I2 हुने भयो र 3 मा पनि के हुने भयो, I2 नै हुने भयो. अब यहाँबाट हामीले के गर्न सक्छौं भने I1 भनेको चाहिँ सिम्पली के गर्यौं त, यही 50 एम्पियर राख्न सक्छौं. सो यसलाई हामीले सल्भ गरे भने यसबाट आउने I2 भनेको चाहिँ कति आउँछ त भन्दा 25 एम्पियर आउँछ है त. क्याल्कुलेट गरौं. I1 चाहिँ यहाँबाट राख्न सक्छौं. अब त्यसपछि अब VTH निकाल्नको लागि त सिम्पल छ. VTH भनेको के हो त, पोटेन्शियल ड्रप एक्रस 3 ओम हो किन, अथवा AB टर्मिनलमा ड्रप भएको पोटेन्शियलै भयो. सो I2 हामीले 3 ओम मा के फ्लो भइरहेछ त, I2 करेन्ट फ्लो भइरहेछ. सो 25 * 3 गर्दाखेरि 75 भोल्ट नै हाम्रो के रहेछ त, VTH आयो. अब RTS निकाल्नलाई के गर्नुपर्ने हुन्छ, RTS निकाल्नलाई चाहिँ करेन्ट सोर्सलाई चाहिँ ओपन सर्किट गर्नुपर्ने हुन्छ, भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्किट गर्नुपर्ने हुन्छ. सो करेन्ट सोर्स मात्रै छ हाम्रो यहाँनेर, भोल्टेज सोर्स दिएकै छैन, त्यो उनाले यहाँ मात्रै ओपन सर्किट गर्दियौ. सो अब यो भयो भने चाहिँ सिम्पली यति मात्रै भयो र यहाँनेर हामीले आरटीएस फाइन्डिङ गर्दै छौं. अब यस्तो केसमा चाहिँ के हुन्छ भने हामीले यहाँनेर ओपन सर्किट गरेका छौं भन्नुको अर्थ यो रेजिस्टर चाहिँ इन्क्लुड हुँदैन किनकि यहाँबाट करेन्ट फ्लो हुँदैन, त्यो कुरा बुझ्नु पर्यो है त. सो यो 5 ओम भयो, यो चाहिँ के छ, 3 ओम छ. अब के भयो त, यो 2 ओम र 5 ओम चाहिँ के भयो त, सिरिज कम्बिनेसनमा छ, इन अ प्यारलल कम्बिनेसन विथ 3 ओम. सो आरटीएच भनेको के भयो त, 2 प्यारलल 5 प्लस के भयो, 3 भयो. सो यसबाट हामीले चाहिँ आरटीएच भनेको कति आउँछ त, 2 + 5 भनेको 7, 2 + 5 भनेको 7. मैले यहाँ अलिकति मिस्टेक भने 2 प्यारलल 5 होइन, यो चाहिँ 2 र 5 त सिरिज कम्बिनेसनमा छ है त. सो 2 + 5 प्यारलल 2 के भयो त, 3 भयो. यसलाई हामीले सल्भ गरे भने 2.1 ओम आउँछ. अब त्यसैगरी यहाँबाट हामीले पी म्याक्स निकाल्न सक्छौं. यो नै के हो त भन्दाखेरि आरएल हो है त. सो हामीले आरएल निकाल्न भन्ने कुरा आरएल निकालिसक्यौं. सो पी म्याक्स को लागि के भयो, त्यही नै हो, V²TH/4RTH भयो. V²TH VTH भनेको 75² / 4 × 2.1 भयो. सो यसलाई हामीले सल्भ गरे भने 669.64 वाट्स आउँछ है त. सो हामीले क्वेशन नम्बर 2 पनि सल्भ गर्यौं र अब चाहिँ हामी लास्ट क्वेशन गर्छौं. त्यसको लागि हामी पहिला क्वेशन लेखौं अनि त्यसको सर्किट पनि बनाऊं. ओके, क्वेशन नम्बर 3 को हामीले क्वेशन पनि लेखिसकेका छौं र यसको सर्किट पनि बनाइसकेका छौं. सो सबभन्दा पहिला त्यो क्वेशन त त्यही नै छ. यसमा हामीलाई आरएल निकाल्नु पर्ने छ, म्याक्सिमम पावर निकाल्नु पर्ने छ. सो यसको लागि त VTH र आरटीएच जरुरी नै हुने भयो. सो सबभन्दा पहिला हामीले VTH निकालौं है त. VTH निकाल्नको लागि चाहिँ सिम्पली हामीलाई थाहा छ कि जहाँनेर हामीलाई लोड रेजिस्टर दिएको छ त्यसलाई चाहिँ हामी के गर्छौं, ओपन सर्किट गर्छौं र त्यसको एक्रसमा चाहिँ VTH फाइन्डिङ गर्छौं. सो यहाँनेर ओपन सर्किट भयो र यहाँ चाहिँ हामीले के गर्छौं त, VTH फाइन्डिङ गर्छौं. सो यो भनेको 3 ओम छ, यो 4 ओम छ, यो 3 ओम छ, यो चाहिँ के भयो, 6 एम्पियर भयो, यो चाहिँ 5 ओम र यो 10 भोल्ट छ. र अब यसमा के हुन्छ भन्दाखेरि दुईटा मेस यो चाहिँ यसमा मैले I1 करेन्ट भने यो मेस 2 मा चाहिँ के भयो त I2 करेन्ट भयो सो अब यो प्रब्लम सल्भ गर्नु भन्दा पहिला मैले सुपर मेस को भिडियो हेर्नलाई मैले सजेस्ट गर्छु है त सुपर मेस को भिडियो चाहिँ सुपर मेस भनेर चाहिँ सुपर मेस एनालाइसिस भनेर यसमा लास्टमा चाहिँ edu log भनेर सर्च गरौं त्यो भिडियो आउँछ हैन भने त प्लेलिस्टबाट पनि हेर्न सकिन्छ सो यस्तो केसमा के हुन्छ भने यो 6 एम्पियर हामीलाई सोर्स करेन्ट चाहिँ यदि कमन ब्रान्चमा छ भने दुईटा मेसको कमन ब्रान्चमा छ भने त्यसमा हामीले सुपर मेस चाहिँ लगाउँछौं है त सो यो भनेको सुपर मेस भयो अब यसमा चाहिँ यो हेर्ने भने चाहिँ 6 एम्पियर करेन्ट भनेको चाहिँ I1 करेन्ट र I2 को चाहिँ रिजल्टेन्ट करेन्ट हो त्यो उनाले चाहिँ हामीले यहाँ के भन्न सक्छौं भने अब यो 6 एम्पियर करेन्टको डाइरेक्सन अपवर्ड छ र I2 करेन्ट पनि के भयो त हामीले लिएको अपवर्ड डाइरेक्सनमा छ यस्तो केसमा चाहिँ I2 करेन्ट चाहिँ हामीले ग्रेटर मान्छौं सो I2 - I1 = 6 एम्पियर भयो त मैले यसलाई धेरै एक्सप्लेन गर्न पटि लागिन अघिको सिरिजहरु फलो गर्दै आइराको छ भने यो भन्दा बित्तिकै बुझ्ने कुरा हो है त सो अब हामीले सुपर मेस एप्लाई गर्नु भनेको चाहिँ यो इक्वेसन 1 गरिसकेपछि यो ब्रान्चलाई हटाउनु नै जस्तो हो के सो हटाउँदाखेरि के बन्छ त एप्लाइङ KVL to के भयो त सुपर मेस भनेको जुन मैले यहाँ नेर बक्स बनाएको छु त्यो चाहिँ सुपर मेस भयो है त सो यसमा चाहिँ फ्रम लोअर टु हायर 10 भोल्ट भयो र 5 ओम मा के छ I1 करेन्ट छ -5 I1 भयो यसरी घुमेर आयो भने 3 ओम मा चाहिँ के छ I2 करेन्ट छ सो -3 I2 = 0 भयो अब यहाँबाट हामीले के भन्न सक्छौं भने I1 = I2 - 6 हुने भयो सो यो लगेर यसमा हाल्दियौ यसमा हाल्दाखेरि 10 - 5 I2 - 6 -3 I2 = 0 भयो यो भनेको 10 - 5 I2 30 भयो +30 - 3 I2 भयो है त = 0 5 + 3 भनेको 8 भयो उता जाँदाखेरि पोजिटिभै हुन्छ भनेपछि यहाँबाट हामीले I2 भनेको के निकाल्न सक्यौ त 5 एम्पियर आयो अब त्यसैगरी हामीले अब VTH भनेको चाहिँ के हुन्छ भने यो 3 ओम को एक रसमा हुने पोटेन्शियली के हो त VTH हो सो VTH भनेको चाहिँ 3 * 5 गर्दाखेरि कति आयो 15 भोल्ट आयो त्यसैगरी अब हामीले आरटीएच निकाल्नलाई के गर्नु पर्यो त भोल्टेज सोर्सलाई सर्ट सर्किट गर्छौं करेन्ट सोर्सलाई के गर्छौं त ओपन सर्किट गर्छौं त्यो भनेको यस्तो हुने भयो र यहाँबाट चाहिँ यो 3 ओम छ यो 3 ओम यो चाहिँ यो पनि हामीलाई 3 ओमै दिएको छ सो यो गर्दाखेरि चाहिँ 5 ओम भयो है त सो यहाँबाट हामीले के गर्न सक्छौं त आरटीएच निकाल्न सक्छौं अब आरटीएच भनेको के हुन्छ आरटीएच भनेको चाहिँ RTH = त्यो यो चाहिँ 3 होइन यो चाहिँ 4 ओम छ है सो यो चाहिँ 4 ओम भयो RTH भनेकै RL हो र त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ यो 3 ओम + 4 ओम यो 3 ओम र यो 4 ओम चाहिँ सिरिज कम्बिनेसनमा छ र प्लस के भयो त +5 प्यारलल टु के भयो 3 भयो सो यसलाई सल्भ गरौं एउटा सर्टेन भ्यालु आउँछ त्यसपछि चाहिँ हामीले p max निकाल्न सक्छौं p max को लागि त के गर्नु पर्यो त VTH को स्क्वायर / 4 आरटीएच गरौं र यसलाई क्याल्कुलेट गरिसकेपछि आउने आन्सर के हो त हाम्रो रिक्वायर्ड आन्सर हो सो आजलाई यति नै गरौं अर्को भिडियोमा भेटौँला थ्यांक यू